यो मानसिक स्वास्थ्यमा को क्षेत्रमा काम गर्ने सबै सङ्घ संस्थाहरू, त्यस्तै गरी नेपाल सरकार, त्यस्तै गरी मानसिक एवं मनोसामाजिक सुस्वास्थ्यको राष्ट्रिय अभियान लगायतका हामी सबैको एउटा साझा कार्यक्रममा आज हामी केही व्यक्तिहरूलाई सम्मान पनि गर्दैछौँ जसले यो मानसिक स्वास्थ्यको क्षेत्रमा विशिष्ट योगदान पुर्याउनु भएको छ। केही सञ्चारकर्मीहरू, केही समाजसेवीहरू जसले लामो समयदेखि काम गर्नुभयो, ती परिचित व्यक्तिहरू आज हामी माझ हुनुहुन्छ। तपाईँहरूले पनि चिनेको, हामी सबैले चिनेको यी व्यक्तित्वहरूलाई अब हामी सम्मान गर्न गइरहेका छौँ। सम्मान गर्नुभन्दा अगाडि थोरै सम्मानित व्यक्तिहरूको बारेमा अलिकति थोरै कुरा गरौँ भनेर मात्रै म यहाँ उपस्थित भएको हो। केही वर्ष अगाडिदेखि प्रथम पाइला राष्ट्रिय पत्रिकाले यो क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई सम्मान गर्ने परम्पराको सुरुवात गरेको थियो। यो पत्रिकाका प्रधान सम्पादक डाक्टर दिनेश बास्कोलाज्यू यहाँ हुनुहुन्छ। सायद उहाँ यस्तो व्यक्ति होला जो चिकित्सक भइकन पनि पत्रकारिताको क्षेत्रमा लामो 10 वर्षदेखि संलग्न हुनुहुन्छ र यो पत्रिकाको प्रधान सम्पादक र सुरुवात यो अभियान यो सम्मान कार्यक्रमको सुरुवात यही पत्रिकाले सुरु गरेको थियो र त्यस पछाडि हामी अभियान सँगसँगै सबै सङ्घ संस्थाहरू हामी सबै व्यक्तिहरू मिलेर यो सम्मान कार्यक्रमलाई साझा बनाऊँ भनेर हामीले यो वर्षबाट यो परम्पराको पनि सुरुवात गरेका छौँ र अर्को वर्षबाट हामी यो क्षेत्रमा काम गर्ने व्यक्तिहरूको लागि भनेर अवार्डको पनि घोषणा गर्न गइरहेका छौँ। हामी यो क्षेत्रमा विशिष्ट योगदान पुर्याउने व्यक्तिहरूलाई अवार्ड पनि गर्न गइरहेका छौँ। त्यस्तै गरी अघि अभियानको बारेमा रमाजीले सबै कुरा गरिसक्नु भएको छ। म केही सम्मानित व्यक्तिहरूको सरस्वती, हामी धेरै हुनुहुन्न, सरस्वती मात्रै भन्न चाहन्छु। 47 वर्षदेखि मानसिक स्वास्थ्यको क्षेत्रमा कार्य गर्नुभएको व्यक्तित्व हुनुहुन्छ हामी माझ डाक्टर देशराज कुँवर। मैले यति भनेको छ, 47 वर्षदेखि यो क्षेत्रमा संलग्न हुनुहुन्छ, योगदान पुर्याउनु भएको छ, उहाँलाई आज हामी सम्मान गर्न गइरहेका छौँ। त्यस्तै गरी देवराज जोशी हुनुहुन्छ, मानसिक अस्पताल पाटनका, उहाँलाई पनि हामी सम्मान गर्न गइरहेका छौँ। त्यस्तै गरी अन्य विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, ज्येष्ठ नागरिकहरूको मानसिक स्वास्थ्यमा गत 10 वर्षदेखि निरन्तर रूपमा काम गर्दै आउनुभएको यमुना कटवालजी हुनुहुन्छ, उहाँलाई हामी सम्मान गर्न गइरहेका छौँ। त्यस्तै गरी बालबालिकाको क्षेत्रमा, उनीहरूको मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्ने दोर्जे डोल्मा गुरुङ हुनुहुन्छ, उहाँलाई पनि हामी सम्मान गर्न गइरहेका छौँ। त्यसै गरी वैदेशिक रोजगारीमा जाने युवाहरूको लागि मानसिक स्वास्थ्यको क्षेत्रमा धेरै योगदान पुर्याउने हुने व्यक्तित्व दिपाकर गौतमजीलाई पनि आज हामी सम्मान गर्न गइरहेका छौँ। त्यस्तै गरी सञ्चारकर्मी हुनुहुन्छ सरोज ढुङ्गेल, उहाँ गोर्खा पत्रको दैनिकको स्वास्थ्य पत्रकार हुनुहुन्छ। त्यस्तै गरी रेडियो अन्नपूर्ण नेपाल, जसले लामो समयदेखि मानसिक स्वास्थ्यको क्षेत्रमा विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ, त्यो संसार गिरियालाई पनि आज हामी सम्मान गर्न गइरहेका छौँ। ठाकुर बेलवासीज्यू हामी माझ हुनुहुन्छ चर्चित। त्यस्तै गरी हाम्रो डक्टर न्युज, जो चाहिँ मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्ने, कलम चलाउने, समाचारहरू प्रकाशन गर्ने एउटा अनलाइन, त्यस्तै गरी प्रिन्ट मिडिया हो, उहाँलाई पनि हामी सम्मान गर्न गइरहेका छौँ। त्यस्तै गरी रामप्रसाद नौपानेजी हुनुहुन्छ, उहाँ चाहिँ सम्पादक, नेपाली हेल्थ डटकमको सम्पादक हुनुहुन्छ। त्यस्तै गरी अर्का स्वास्थ्य पत्रकार राजीव खतरजी हुनुहुन्छ, उहाँलाई पनि हामी सम्मान गर्न गइरहेका छौँ, अझै एबी न्युज टेलिभिजनबाट हुनुहुन्छ। त्यस्तै गरी विनिता केसीजी हुनुहुन्छ, स्वास्थ्य पत्रकार माउन्टेन टेलिभिजनबाट, उहाँलाई पनि आज हामी सम्मान गर्न गइरहेका छौँ। त्यस्तै गरी अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ भगवती भट्टराई, उहाँ पनि मानसिक स्वास्थ्यको क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएको छ। र अन्तिम हाम्रा सम्मानित व्यक्तित्व हुनुहुन्छ चलचित्रकर्मी हिमाल न्युपानी, वारिची बाल मनोविज्ञान र मानसिक स्वास्थ्यको क्षेत्रमा आधारित चलचित्रहरू निर्माण गर्दै आउनुभएको छ र यदि यस्ता विषयलाई उजागर गर्नुहुन्छ। आज सम्मानित व्यक्तित्वको बारेमा मैले यहाँ जानकारी गराएँ, कसरी छनौट गरियो भन्ने कुरामा सबै क्षेत्रका व्यक्तिहरूलाई हामीले छनौट गरेका हौँ उहाँको योगदानलाई हेरेर। र सँगसँगै अभियानले अर्को एउटा नयाँ कार्यक्रमको घोषणा गर्दैछ आज, त्यो भनेको घर घरमा मानसिक स्वास्थ्यको किताब। हामीसँग एउटा किताब छ यो मानसिक स्वास्थ्यसँग सम्बन्धित, डाक्टर अनुपम पोखरेल। हामीलाई लाग्यो शिक्षा चेतनाको एकदमै अभाव छ, यो अभावलाई चिर्न प्रत्येक घरमा एउटा मानसिक स्वास्थ्यको किताब हुनुपर्छ। हामी लाइब्रेरीमा गयौँ, साथीहरूको घर घरमा गयौँ र सोध्यौँ तपाईँको घरमा मानसिक स्वास्थ्यसँग सम्बन्धित के किताब छ, हेर्दा 99% हामीले भेटेनौँ। कमसेकम यो किताब त्यहाँ पुग्यो भने धेरै व्यक्तिहरूले यो पढेर भए पनि
जानकारीहरू हासिल गर्नुहुन्छ भन्ने निर्देशका साथ हामीले यो अभियान सुरु गर्दैछौँ। र यो अभियानको सुरुवात चाहिँ मन्त्रीज्यूलाई यो किताब हामी हस्तान्तरण गर्छौँ, त्यसपछि अभियानको सुरु हुनेछ, त्यस पछाडि हामी सम्मानतर्फ लाग्नेछौँ भन्दै यहाँहरू माझ म बिदा हुन चाहन्छु। हस् नमस्कार। धेरै धेरै धन्यवाद। उहाँले किताब पनि मन्त्रीज्यूलाई हस्तान्तरण गरिसक्नु भएको छ। डाक्टर अनुपम पोखरेलले लेख्नुभएको किताब हो यो, र उहाँले केही लामो समय अगाडि लेख्नु भएको रहेछ। उहाँ अस्ट्रेलियामा बस्नुहुन्छ, यहाँ त बस्नुहुन्न, म पनि अस्ट्रेलिया जाँदाखेरि उहाँसँग भेट्ने अवसर पाएको थिएँ र उहाँको बारेमा राम्रो जानकारी मैले पनि पाएको थिएँ उहाँसँग लाइन इन्टरभ्यूसहित। अनि अहिले यही किताब उहाँद्वारा लेखेको किताब अब घर घरमा अभियान अन्तर्गत चाहिँ पुर्याइने, यो एकदमै राम्रो कार्यक्रम हामीले सराहना पनि गर्नैपर्छ। र अब पनि हामी धेरै कुरा नगरिकन सम्मानतर्फ लाग्दैछौँ र सम्मानको म ड्यासमा आसिन हाम्रो अतिथिज्यू, त्यसै गरी प्रमुख अतिथि माननीय मन्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यो हाम्रो सम्मानित हुने व्यक्तित्वहरूको नाम म एनाउन्स गर्छु, यहाँ अगाडि आइसक्नुहोला र म उहाँहरूको व्यवहार गरेर सुनाउँछु र उहाँ मन्त्रीज्यू लगायत अतिथिज्यूले सम्मान गर्नुहुनेछ। अब प्राध्यापक डाक्टर देशराज बहादुर कुँवरज्यू, वरिष्ठ मनोरोग विशेषज्ञ, उहाँको नाम तपाईँले आइसकेको छ। योगदान पुर्याउँदै आउनु भएकोमा तपाईँले गरेको योगदानको उच्च मूल्याङ्कन गर्दै विश्व मानसिक स्वास्थ्य दिवस 2018 अवसरमा आयोजित विशेष कार्यक्रमका बीच यो सम्मान पत्र प्रदान गरिएको छ। माननीय डाक्टर सुरेन्द्र कुमार यादव, सभापति प्रमुख विशेषज्ञ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, त्यसै गरी डाक्टर विवेक कुमार लाल, निर्देशक एपिडेमियोलोजी तथा रोग नियन्त्रणका शाखा, त्यसै गरी डाक्टर अनुराज कुमार अध्यक्ष, डायबिटिक्स एसोसिएसन अफ नेपाल, डाक्टर दिनेश बासुला प्रधान सम्पादक प्रथम पाइला मासिक, र गोपाल ढकाल संयोजक मानसिक एवं मनोसामाजिक सुस्वास्थ्यको राष्ट्रिय अभियान नेपाल। र यो तलको बेहोरा अब पढिँदैन किनभने एउटै हो। र अब हुनुहुन्छ देवव्रत जोशी, डाक्टर देवव्रत जोशीज्यू, मनोचिकित्सक एवं सहायक प्राध्यापक मानसिक अस्पताल लगनखेल। प्राध्यापन एवं मनोचिकित्सा सेवाबाट मानसिक स्वास्थ्य क्षेत्रको प्रवर्धन, सम्वर्धन र विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनुभएकोमा तपाईँले गरेको योगदानको उच्च मूल्याङ्कन गर्दै विश्व मानसिक स्वास्थ्य दिवस 2018 अवसरमा आयोजित विशेष कार्यक्रमका बीच यो सम्मान पत्र प्रदान गरिएको छ। डाक्टर देवव्रत जोशीज्यू, कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया यहाँले लिइदिँदाखेरि पनि पर्नु पर्दैन। हाम्रो पाटन हस्पिटलको तर्फबाट हाम्रो वासुदेवजीले लिँदै वासुदेवजी। यसै गरी भगवती भट्टराईजी अध्यक्ष, नेपाल एकाडेमी अफ साइकोलोजी, मनोविमर्श सेवा बालबालिकाको लागि विशेष स्कुल सञ्चालन कार्य गर्दै यस क्षेत्रको सम्वर्धन, प्रवर्धन र विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनुभएकोमा तपाईँले गरेको योगदानको उच्च मूल्याङ्कन गर्दै विश्व मानसिक स्वास्थ्य दिवस 2018 अवसरमा आयोजित विशेष कार्यक्रमका बीच यो सम्मान पत्र प्रदान गरिएको छ। यसै गरी श्री सपना शाहज्यू, आर्ट थेरापिस्ट, सपना शाहज्यू आर्ट थेरापिस्ट, उहाँले योगदान दिनुहुनु भएकोले उहाँलाई आजको यस विशेष कार्यक्रममा सम्मान गरिँदैछ। यसै गरी श्री दोर्जे डोल्मा गुरुङ, असहाय बालबालिकाको क्षेत्रमा मनोसामाजिक र मानसिक स्वास्थ्यको लागि उल्लेखनीय कार्य गर्नुभएको हो, जसको लागि यहाँ सम्मान प्रदान गरिँदैछ दोर्जे डोल्मा लामा गुरुङलाई। कृपया ताली सबैजनाले दिएर आफ्नो। यसै गरी स्वास्थ्य व्यवसायी दिवाकर गौतमज्यूलाई, वैदेशिक रोजगारीमा जाने युवाहरूको मानसिक एवं मनोसामाजिक स्वास्थ्यको लागि उल्लेखनीय कार्य गर्दै दिवाकर गौतमज्यू म नाम छिटो पढिहाल्छु, कृपया लाइनमा छिटो हुन्छ जस्तो लाग्यो। सरोज ढुङ्गेलज्यू, स्वास्थ्य पत्रकार, गोर्खा पत्र दैनिक, पत्रकारिताको माध्यमद्वारा मानसिक स्वास्थ्य एवं मनोविज्ञान क्षेत्रको सम्वर्धन, प्रवर्धन र विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आउनुभएकोमा तपाईँले योगदानलाई उच्च मूल्याङ्कन गर्दै विश्व मानसिक स्वास्थ्य दिवस 2018 अवसरमा विशेष कार्यक्रमका बीच यो सम्मान पत्र प्रदान गरिएको छ। सरोजी गोर्खा पत्र दैनिकबाट। यसै गरी कोही प्रतिनिधि हुनुहुन्छ, रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज, रेडियो अन्नपूर्ण नेपाल, रेडियो
अन्नपूर्ण नेपाल 94 MHz र मानसिक स्वास्थ्य एवं मनोविज्ञानसँग सम्बन्धित कार्यक्रमहरू उत्पादन गरेर उल्लेखनीय योगदान दिएको सम्मान प्रदान गर्दैछ। प्रतिनिधि आउँदै हुनुहुन्छ रेडियो अन्नपूर्ण नेपालबाट, धेरै धेरै धन्यवाद। यसै गरी हाम्रो डक्टर न्युज सञ्चार गृह, हाम्रो डक्टर न्युज सञ्चार गृहलाई यो सम्मान प्रदान गरिँदैछ र प्रतिनिधि आउँदै हुनुहुन्छ। मानसिक स्वास्थ्य एवं मनोविज्ञानको विषयमा समाचार लेख रचना प्रकाशित गरी यस क्षेत्रको सम्वर्धन प्रवर्तन र विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएकोले यो सम्मान उहाँलाई प्रदान गरिएको हो। त्यसै गरी रामप्रसाद नेपालीज्यू सम्पादक नेपाली हेल्थ डट कम, रामप्रसाद रामप्रसाद लोपानेज्यू सम्पादक नेपाली हेल्थ डट कम। त्यसै गरी श्री राजीव खत्रीज्यू स्वास्थ्य पत्रकार एभिनिउस टेलिभिजन, विश्व मानसिक स्वास्थ्य दिवसको आधारको अवसरमा पत्रकारिताको माध्यमद्वारा मानसिक स्वास्थ्य एवं मनोविज्ञान क्षेत्रको सम्वर्धन र प्रवर्धन विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा यो सम्मान। केसीज्यू स्वास्थ्य पत्रकार माउन्टेन टेलिभिजन, पत्रकारिताको माध्यमद्वारा मानसिक स्वास्थ्य एवं मनोविज्ञान क्षेत्रको सम्वर्धन प्रवर्धन र विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा तपाईँले गरेको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान प्रदान गरिएको छ। माउन्टेन टेलिभिजनबाट हुनुहुन्छ। यसै गरी निर्देशक तथा चलचित्रकर्मी हिमाल नेउपानेज्यू, हिमाल नेउपानेज्यूले बाल मनोविज्ञान एवं मानसिक स्वास्थ्यको विषयमा आधारित सन्ध्यामा सेलिब्रेसन गरिरहेका छौँ। 10 अक्टोबरलाई हामीले विश्व मानसिक स्वास्थ्य दिवस भनेर मनाउने गर्छौँ र यो वर्षको एकदमै नाराले पनि हाम्रो मन छुन्छ। बदलिँदो परिवेशमा युवा र मानसिक स्वास्थ्य भनेर युवाहरूमै सबभन्दा बढी समस्या देखिएको छ। यहाँ एउटा बिचमा एउटा अवसरमा एउटा प्रोग्राम आएको छ, यो चाहिँ माननीय डाक्टर सुरेन्द्र कुमार यादवज्यू राज्य मन्त्री स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय राम सावन्त काठमाडौँ मानसिक स्वास्थ्य शाखा स्थापना सम्बन्धमा मन्त्रीज्यूको लागि यो चाहिरहेको छ चिठी, म पढेर सुनाउँछु। अभियानको लागि हो यो, मानसिक एवं मनोसामाजिक स्वास्थ्यको राष्ट्रिय अभियान नेपालको तर्फबाट हो यो। प्रस्तुत विषयमा विश्व स्वास्थ्य सङ्गठनको आलमा आटाको घोषणा पत्र 1978 प्राथमिक स्वास्थ्य सेवामा मानसिक स्वास्थ्य सेवाको अपरिहार्यता स्पष्ट पारेको, 2 दशकपछि 1997 बनेको राष्ट्रिय मानसिक स्वास्थ्य नीतिले मानसिक स्वास्थ्य सेवा प्रवाहको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत एउटा छुट्टै महाशाखाको परिकल्पना गरेको थियो। नसर्ने रोगहरूको रोकथाम तथा नियन्त्रण सम्बन्धी बहुक्षेत्रीय कार्ययोजना 2014 2020 समेत मानसिक स्वास्थ्य सेवा प्रवाहको लागि मानसिक स्वास्थ्य शाखाको स्थापना गर्ने आवश्यकता बोध गरेको छ। मानसिक स्वास्थ्यको क्षेत्रमा नेपालको आफ्नै अध्ययन अनुसन्धान नभएता पनि जनसङ्ख्याको करिब 20% व्यक्तिहरूमा मानसिक स्वास्थ्य समस्या रहने र यसको बारेमा समाजमा भ्रम, अन्धविश्वास र कलङ्क व्याप्त रहेको तथा विश्वव्यापी रोग भारको 14% हिस्सा मानसिक स्वास्थ्य समस्याले ओगट्ने भएकोले हाल यस महाशाखामा कायम रहेको संरचनाबाट यस विषयमा प्रभावकारी कार्यक्रमहरू कार्यान्वयन गरी निर्धारित लक्ष्य प्राप्त गर्न असम्भव प्राय देखिन्छ। सोही विषयलाई हृदयङ्गम गरी साधन स्रोत सम्पन्न मानसिक स्वास्थ्य शाखा स्थापना गर्न वाञ्छनीय देखिएकोले सोका लागि हार्दिक अनुरोध गर्दछौँ। गोपाल ढकाल, संयोजक मानसिक एवं मनोसामाजिक स्वास्थ्यको राष्ट्रिय अभियान नेपाल। अझ बढेको म हेरिरहन्छु।
वास्तवमा हेर्ने हो भने हाम्रो जुन योजना बनिरहेको छ, अब योजना बनाउनलाई हामी डब्लुएचओ लगायत कसैले त बनाइदिन्छ, तर हामीसँग के सम्भावना छ, हामीसँग के आर्थिक स्थिति छ, हाम्रो के बजेट छ, त्यस अनुसारले कहिले पनि गएको हुँदैन। अहिले पनि हाम्रो जति हेल्थ वर्कर हुनुपर्ने, जति हुनुपर्ने, त्यसको अनुपातमा हामी आज पनि तपाईँ धेरै पछाडि छौँ। र यसमा गैर सरकारी संस्थाहरू, निजी संस्थाहरूले ट्रिटमेन्टदेखि लिएर विभिन्न क्षेत्रमा पनि एउटा ठुलो भूमिका खेलेको, यो कुरा चाहिँ स्वीकार्नमा कहीँ पनि हामीलाई लेख्न पनि सङ्कोच छैन। तर आजको डिमान्ड छ यो कि हामीले चाहिँ धेरै सर्भिसहरू फेरि दिनुपर्ने हो, सरकारले भाडा लिनुपर्ने हो, त्यस हिसाबले चाहिँ हाम्रो यस परिप्रेक्ष्यमा चाहिँ हाम्रो बजेट पनि के हुन्छ भने एउटा भोल्युम ठुलो हुनु